समयको गतिशीलतासँगै हामी बीचमा पनि बोल्ने शैलीमा निकै भिन्नता आउन थाल्यो। हामीले एकअर्कालाई जी भनेर सम्बोधन गर्न थाल्यौँ। साजनजी, भन्नुहोस् तपाईँको वास्तविकता। आफ्नो दुःखहरूलाई पनि बारे भने पो छातीभित्रको घाउ सन्चो भएको अनुभूति हुन्छ। साजन, मैले पनि उहाँको कुरालाई इन्कार गर्न सकिनँ। वर्षौँदेखि विस्फोटन हुन नसकेको मर्मस्पर्शी वेदनालाई प्रस्फुटन गर्ने माध्यम पनि त्यही थियो। त्यसैले मैले मेरो वास्तविकता सबै ओखल्ने विचार गरेँ। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीदेखि अलि माथि सुनरपानी भन्ने गाउँमा मेरो जन्म भयो। मेरो परिवार त्यति धनी पनि थिएन र त्यति गरिब पनि थिएन, समग्रमा सामान्य थियो। सामाजिक, पारिवारिक र भौगोलिक रूपमा अति नै सुन्दर गाउँ, प्राकृतिक हिसाबले पनि भरिपूर्ण थियो। सानैदेखि बुवा मम्मीको मायाको मजेरीमा हुर्किएर कहिले पनि म बुवा मम्मीको मायाको सामिप्यबाट टाढा रहन सकिनँ। प्राथमिक तहसम्म मैले गाउँमै अध्ययन गरेँ। त्यसपछि म कक्षा 6 देखि मन्थली स्कुलमा भर्ना भएर पढ्न थालेँ। अरू साथीहरूको तुलनामा मेरो पढाइ निकै राम्रो थियो। ममा घमण्डी पनि पटक्कै थिएन। थियो त केवल इमान्दारिता र निस्वार्थीपन थियो। मेरो इमान्दारिता र असल विचारधाराप्रति साथीहरू निकै प्रशंसा गर्दथे। यसरी नै पढाइ नै जीवनको प्रमुख कुरा हो भन्ठानेर म निरन्तर अघि बढिरहेँ। कक्षा 9बाट 10मा जाँदा सबैभन्दा बढी अङ्क ल्याएर म स्कुल फर्स्ट भएछु। मेरो मेहनत र परिश्रमको प्रतिफल देखेर सरहरू पनि म प्रति निकै आभारी हुनुहुन्थ्यो। मेरै गाउँमा मसँगै पढ्ने सरिता नाम गरेकी केटी साथी म कक्षामा फर्स्ट हुँदा उनी सधैँ दोस्रो हुन्थिन्। स्कुलमा धेरै मिल्ने साथीहरू थिए, तर पनि अरू साथीहरूको तुलनामा सरिता निकै असल साथी थिइन्। सफलताको लागि मात्र होइन, कमजोरीको लागि पनि आत्मसाथी बन्न सक्ने निर्मित व्यक्तित्वको धनी, शब्द सागरलाई भन्दा विचारधारालाई आत्मसात गर्ने, सामाजिक सेवामा पनि आत्मीय भावना भएको, समग्रमा भन्नुपर्दा जुन एउटा असल साथीमा हुनुपर्ने असल गुणहरू छन्, भगवानले सबै उनलाई नै दिएको थियो। उनी सुन्दरताको मात्रै धनी नभएर भावनाको पनि त्यत्तिकै धनी थियो। म उनलाई हृदयसाथ असल साथीको शब्दले पुकार गर्ने गर्दथेँ। जन्मने कोख बेग्ला बेग्लै भए पनि मित्रताको बन्धन कति प्यारो हुँदो रहेछ। वास्तवमा संसारमा रगतको नाताभन्दा स्वच्छ मनको नाता कति अमर हुँदो रहेछ। मैले उनलाई चोखो भावनाको नातासँग मिसिएको अमूल्य मायाका सुस्केराहरू आफैभित्र सीमित राखेर स्वच्छ मनको परिचयलाई भित्रभित्रै उच्चतम बिन्दुमा पुर्याउने अभिलाषा लिएको थिएँ। उनको भावनासँग मेरो भावनाले 100% मेल खाएको थियो। वास्तवमा हामी बिचमा कुनै कुराको पनि फरक थिएन। फरक थियो त केवल एउटा कुराको मात्र फरक थियो। उनी ब्राह्मणकी छोरी थिइन् त म दलितको छोरा थिएँ। यसरी नै समयले कोल्टी फेर्दै गइरहेको थियो। सरितासँगको सुमधुर मित्रताको बन्धन चोखो प्रेममा रूपान्तरित गरेर जिन्दगीभर एकअर्काको दुःख सुखमा साथ दिने परिपक्व भएर समाजको लागि चुनौतीको रूपमा स्थापित हुने मेरो कल्पनाको एकल निर्णयलाई वास्तविकतामा उतार्न म निकै आतुर थिएँ। एक दिनको कुरा हो, स्कुल छुट्टी भएर घर फर्किने बेलामा हामी कुनै एकान्त जस्तो ठाउँमा ख्यालठट्टा गर्दै रमाइरहेका थियौँ। कुरै कुरामा उनी एक्कासी गम्भीर बन्दै गए। मैले उनको गम्भीरतालाई बुझ्न नसकेर के भयो सरिता भनेर प्रश्न गरेँ। उनले भनिन्, हेर साजन, म तिमीलाई आज केही कुरा भन्न चाहन्छु। जिन्दगीमा पहिलोपटक तिमीसँग नजिक हुन खोज्दा देखिएको कोमल मनको भावलाई मेरो अन्तर्मुटुको गहिराईमा सुटुक्क छाड्न नबिर्सिदेऊ ल। किनकि त्यो काँडै काँडेको बिचमा फुलिरहेको सुन्दर फुलको बास्नाले मेरो वास्तविक जिन्दगीलाई सुगन्धित बनाइदिएको छ। केवल त्यो फुल टिप्न खोज्नु के मेरो मूर्खता हो? उनको क्वेसनले म नतमस्तक भएँ। मेरो कुराको भाव तिमीले बुझिसक्यौ र मलाई विश्वास छ साजन, तिमीले मेरो कुरालाई सहज रूपमा स्वीकार्नेछौ। यति भनेपछि उनी एकछिन अमुक भनिन्। वातावरण शून्यतामा रूपान्तरित भयो। म एकछिन सोचमग्न भएँ। वास्तवमा मैले पनि उनलाई आत्मिक प्रेम गर्थेँ, तर भन्न मात्र सकेको थिएँ। आज मेरो मनभित्रको आवाज उनकै मुखबाट सुन्न पाएँ। सायद मेरो जिन्दगीको खुसीको श्रेणीभन्दा अरू के हुन सक्थ्यो? सोचेको पुग्नु चाहेको पाउनै मेरो जीवनको सफलता थियो। सरिता जस्तो असल केटीले हृदयको भावनात्मक यात्रामा साथ दिन खोज्दा मेरो छाती गर्वले सगरमाथा सर भएको थियो। यो भन्ने भरिपूर्ण भएको सुकुमार वैशकी नारीले मायाको छारी खोज्नु, हिँड्दा हिँड्दै थकाइले भुतुक्क भएको बटुवाले चौतारीमा पिपलको शीतलता खोज्नु वास्तवमा स्वाभाविक पनि थियो। उनको कुराले म हर्षविभोर भएर भावनामा हराउन थालेँ। उनी एक्कासी शून्यताको वातावरणलाई उजागर गर्दै सरल भाषामा भन्न थालिन्, हेर साजन, आज मैले हजारौँ मान्छेहरूको बिचमा पनि तिमी जस्तो असल इमान्दारिता र स्वाभिमान विचारधारा भएको मान्छे भेटाएको छैन। तिमीसँग जीवनसाथीमा हुनुपर्ने सबै गुणहरू छन्। तिमी जस्तो असल मान्छेलाई जीवनसाथीको रूपमा स्वीकार्न पाए सायद मेरो जीवनको उद्देश्य पनि परिपूर्ति हुने थियो। म आफैलाई पनि गौरवशाली तथा भाग्यमानी ठान्दथे। उनी एकाएक भावुकतामा रुमलिएर मेरो अङ्गालोमा आए। उसिएका नयनमा टुक्रिएको आँसु खसल्दा मेरो न्यानो अङ्गालोको स्पर्शी भेद सहेर जसरी फलाम चुम्बकमा टाँसिन्छ त्यसै गरी मेरो न्यानो अङ्गालोबाट उनी हट्नै मानिन्। मेरो शरीरको तापक्रममा मुटुको धड्कन प्रतिस्पर्धात्मक रूपमा बढिरहेको थियो। उनको गुलाबी ओठको तातोपनले मेरो शरीरमा 90 डिग्रीको करेन्ट लगाइदियो। चोखो मायाको स्पर्श मेरो गोलो अनुहारमा पोखिएर चुम्बनका रेखाहरू बर्सिन थाले। नयनमा टिपिलाएको मायाको प्रतिशोधलाई मैले हल्का रुमालले पुछिदिएँ र उनको सुकोमल गुलाबी ओठमा मायाको प्रतीक स्वरूप अन्तिम स्पर्श गरिदिएँ। गुलाबी ओठको वासनादायक तातोपनले हामी दुवै रोमाञ्चित भइरहेका थियौँ। वास्तवमा मैले चोखो मायाको स्पर्श जीवनमा पहिलोपटक अनुभव गरिरहेछु। करिब 1 घण्टाको ममताको सामिप्यमा हामी दुवै सुल्लुमा डुबिसकेछौँ। घडी हेरेको साँझको 6 बजिसकेछ। हामी आफ्नो गन्तव्य स्थानतर्फ लाग्यौँ।
यसरी नै समयसँगै दिनहरू बित्दै जाने क्रममा हाम्रो एसएलसीको परीक्षा पनि नजिकै आइरहेको थियो। एसएलसीको तयारीमा हामी पढाइलाई नै निरन्तरता दिन थाल्यौँ। नभन्दै हाम्रो परीक्षा पनि सुरु भयो। जुन कुराको सुरुवात हुन्छ त्यो कुराको अन्त्य पनि निश्चित थियो। हामी दुवैजना आतुर थियौँ। हाम्रो धैर्यताको प्रतीक्षालाई समयले पनि साथ दिएको थियो। करिब 2 महिनाको अन्तरालपछि हाम्रो एसएलसीको नतिजा पनि प्रकाशित भयो। खुसीको कुरा, हामी दुवैजना फर्स्ट डिभिजनमा पास भएका रहेछौँ। परिश्रम र मेहनतको प्रतिफल कति प्यारो हुँदो रहेछ। साँच्चै आज भगवानले हाम्रो हर सपनामा साथ दिनुभएको थियो। सफलताको शिखरमा पाइला टेकाउन साँच्चैकै हामीलाई हरेक कुराले मद्दत गरेको थियो। हाम्रो हरेक विचार उद्देश्यहरूमा कुनै कुरा पनि फरक थिएन, 100% मिलिरहेको थियो। हामी यति हर्ष उल्लास भइरहेका थियौँ मानौ हामी संसारमा भाग्यमानी मान्छेको रूपमा स्थापित भइरहेका थियौँ। एकातिर हामी बिचको सुमधुर प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै गइरहेको थियो। प्रेमको महासागरमा हामी चुल्लुमा डुबिसकेका थियौँ। कतिपय मान्छेहरू हाम्रो सम्बन्ध टुटाउन बनावटी कुरा बनाएर हामीलाई टाढा पार्न खोजिरहेका थिए। हामीलाई थाहा थियो भ्रमको खेतीमा अन्न रोपेर फल्ने छैन। हाम्रो चोखो प्रेममा हावाहुरी बतास केहीले पनि छेक्न सक्ने छैन। जस्तै अवरोधहरू खडा गरे पनि हाम्रो गन्तव्य हामीलाई राम्रोसँग थाहा थियो। स्वच्छ प्रेम नै वास्तविक जीवन हो भन्ने कुरालाई हामी साँच्चीकै व्यवहारमा उतार्न चाहन्थ्यौँ। यिनै कुराहरूलाई मनन गर्दै प्रेमरूपी यात्रालाई उच्चतम बिन्दुमा पुर्याउने दृढ विश्वासका साथ हामीले वैवाहिक जीवनमा बाँध्ने निर्णय गऱ्यौँ। केही समय पछाडि मैले मेरो बुवा मम्मीले मेरो बिहेको बारेमा कुरा सुनाएँ। पहिला त मेरो बुबाले सिधै इन्कार गर्नुभयो। केही समय सोचेर मेरो भावनालाई बुझ्ने प्रयास गर्नुभयो। मैले धेरै सम्झाइसकेपछि मेरो बाबुमम्मी मेरो कुरालाई मान्न तयार हुनुभयो। तर विडम्बना एकतर्फी निर्णयको सकारात्मक परिणाम आए पनि विपक्ष कुराको परिणाम सम्भव थिएन। नभन्दै सरिताको निर्णयलाई मान्नुको सट्टा उल्टै रिसले आगो भएछन्। उनको कुराले त झन् घरमा एक किसिमको झगडा नै उत्पन्न भएछ। उनी एक आधुनिक जमानाकै निस्वार्थ विचारधारीकै भए पनि चेतनाको अभावपूर्ण अवस्थामा रहेका बाबुआमा भने रूढिवादी चिन्तनले जरो गाडेको समाजमा दलित भनेपछि घृणा गर्ने र समाजबाटै बहिष्कार गर्ने सामन्ती विचारधारा बोकेका मान्छेहरू समाजमा बाक्लिरहेको थियो। यस्तो अवस्थाबाट गुज्रिरहेको समाजको असहज परिस्थितिमा उनको कुरालाई स्वीकार गर्नु त परै जाओस्, उल्टै असभ्य शब्दहरूको प्रहार गरी पिट्न समेत बाँकी नराखी उनको निर्दयी बाबुआमाले उनलाई घरबाटै बहिष्कार गरिदिएछन्। झन् बाबुआमाको भेदभावपूर्ण व्यवहारले गर्दा उनमा रिस र घृणाको भाव जागेर आएछ। यसरी घरबाटै बहिष्कार हुनु परेपछि निकै आवेशमा आएर आदर्श भावनाहरूको प्रहारले महाशून्यभित्रको परिवारमा निस्सासी र बाँच्नुको पीडाले गर्दा सरिताले मलाई साहस बटुलेर सम्झाउन थाल्ने र साझा हामी यो 21औं शताब्दीको परिवर्तनशील समाजमा पनि असमानता, अपहलित र परम्परागत रूढिवादी संस्कारबाट गुज्रिरहेका छौँ। समाजको विकृति विसङ्गतिको प्रथालाई जरैदेखि उकेलेर फ्याँक्न सक्नुपर्छ। परिवर्तनशील समयको मागसँग हामीले जीवनलाई बुझ्नुपर्छ। आज तिमी हामी जस्ता युवाहरू मिलेर नै यस्ता कुराहरूको भण्डाफोर गरेर सकारात्मक कुरालाई व्यवहारमा उतार्नुपर्छ। तिमी र म बीचको सम्बन्ध जीवनको अन्तिम घडीसम्म कायम राखेर यो समाजको लागि रेकर्ड मात्र नभएर समाज बदल्ने चुनौतीको रूपमा स्थापित भएर देखाइदिनुपर्छ। समाज र परिवारले हाम्रो प्रेमलाई अस्वीकार गरिदियो तर पनि केही छैन। समाजबाटै तिरस्कार हुनु परे पनि हामीले हाम्रो गन्तव्य छोड्ने छैनौँ। स्वच्छ प्रेमको सत्यता निस्सार मानिसहरूका लागि कति घृणा हुँदो रहेछ। दुःखै दुःखको गोरेटोमा सुखको कल्पना गर्न सकिन्छ। यिनै विपरीत लिङ्गहरूको बिचमा प्रेमको अस्तित्व रहेको छ। मानवता प्रेमी संवेदना नबुझ्दिनेहरूले हाम्रो अस्तित्वलाई घृणा गरी लत्याइदिएका छन्। तर पनि हामीलाई विश्वास छ हावाले हल्लिरहेका पातहरू झरेर रुख नाङ्गिन्छ र रुख सुकेको देखिन्छ। श्रद्धयकालमा वसन्तका पालोहरू पलाउँदा नि थाहा हुनेछ रुख सुकेको रहेन रहेछ भन्ने कुरा। उनका यी सबै घतलाग्दा शब्दहरूले मलाई साँच्चै सपनामा पाएका प्रेरणाका स्रोतहरू विपनमा स्तर गर्न पाएको छु। दूरदर्शी र साहसपूर्ण त साँच्चै मैले कुनै पनि नारीमा पाएको थिइनँ। आज मैले कल्पनामा देखेको सुन्दरीले वास्तविकतामा परामर्श लिन पाएको छु। उनका प्रत्येक शब्दमा मानवीय स्वभावको अर्थ लुकेको थियो। बोलीमा अमूल्य शैली थियो। उनको विचारमा दार्शनिक भाव झल्किरहेको थियो। उनको अभिव्यक्तिलाई मैले सुनगाको फुलसँग दाँजिरहेछु। मलाई लाग्छ दार्शनिक विचारधारा भएको असल गुरुको शिक्षाले मेरो जीवन नै परिवर्तन भएको छ। समयको आफ्नो गतिशीलतासँगै हाम्रो स्वच्छ प्रेमको निरन्तरतालाई वैवाहिक सम्बन्धमा समायोजन गर्ने उद्देश्यले हामी हाम्रो घर परिवारको सरसल्लाह बिना नै मन्थली बसपातबाट बिहानै गाडी चढेर दिनको 4:15 बजे काठमाडौँ पुग्न सफल हुन्छौँ। भोलिपल्ट बिहानै पवित्र मन्दिरको परिसरमा परम्परागत धार्मिक मान्यतालाई आत्मसात गरेर पवित्र स्थलकै शरणमा हाम्रो दाम्पत्य जीवनलाई दीर्घकालीन रूपमा भगवानको आशीर्वाद प्राप्त गरी जीवनको अन्तिम घडीसम्म कायम रहनेछ भन्ने उद्देश्यले आफूप्रति आत्मविश्वास जगाएर पुजारी बाको हातबाट टीका लगाई विधिवत रूपमा हाम्रो बिहे सम्पन्न हुन्छ। पुजारी बाको आशीर्वाद लिएर हामी लगभग 2 महिनाको अन्तरालपछि फेरि पनि त्यही अस्तित्वविहीन समाजमा फर्किन बाध्य हुन्छौँ। यसरी काठमाडौँको 2 महिनाको बसाइ पश्चात म सरितालाई लिएर पुनः गाउँ आइरहेको हुन्छु। म आएको थाहा पाएर उनका ती निर्दयी बाबुआमा पनि हामी कहाँ हतारिएर आउँछन्।
ती निर्दयी बाबुआमाले एक्कासी मुखबाट तुच्छ शब्दहरू उकल्न थाल्छन्। उनीहरूका ती मुठमा बिजाउने तीखा शब्दहरूको प्रहारले म भित्रभित्रै आगो भइरहेको हुन्छु, तर पनि सहनशीलता र लगनशीलताले ममा ज्वरो गाडिरहेको हुन्छ। र मैले सम्झाउन उचित पनि ठानिनँ, किनकि हिंसक जन्तुलाई घिउ पच्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। त्यसैले म एकछिन अमुक बनिरहे। निर्दयी बाबुआमाका तुच्छ वचनलाई पचाउन नसकेर सरिता मुखमुखी लागेर बाजिरहेको थिएँ। त्यत्तिकैमा अन्जानमा 2-4 जना अपरिचित केटाहरू आएर मलाई पटापट पिट्न थाले। ती 4 जना जन्तुहरूको अगाडि मेरो के नै जोड चल्थ्यो र म गम्भीर रूपमा घाइते भएँ। वास्तवमा मैले आत्मिक प्रेमको बदला चरम यातना खानु परेछ। मैले यस्तो परिस्थिति आउँछ भनेर किन अगाडि नै सोच्न सकिनँ। हुन त यसमा सरिताको पनि कुनै दोष थिएन। दोष थियो त केवल उनका ती निर्दयी बाबुआमाको दोष थियो। सत्य त यही थियो कि मैले सरितासँग बिहे गरेको भन्ने कुरा थाहा पाएर ती अपरिचित केटाहरूलाई केही पैसा दिएर, केही पैसाको प्रलोभन देखाएर मलाई पिट्न लगाएका थिए। एकातिर म ती केटाहरूको पिटाइले गम्भीर रूपमा घाइते भई भुइँमा ढलिरहेको थिएँ भने उता सरितालाई ती मुटुमा पत्थर जमेका बाबुआमाले जबरजस्ती अपमानपूर्वक घिसारेर लगेछन्। एक्कासी मेरो मस्तिष्कमा सरिता चिच्याइरहेको आवाज कानभरि गुन्जियो, साजन मलाई बचाऊ, यी निर्दयी पशुहरूबाट बचाऊ भन्दै उनी रोइकराइ गरिरहेको थिइन्। एक्कासी सरिताको चित्कारयुक्त आवाजबाट म पिउजिएर आउन खोज्दा मलाई ती केटाहरूले बाँधेर लडाए। उता मेरी प्राणभन्दा प्यारी सरितालाई ती निर्दयीहरूले एउटा अनौठो प्राणीसँग जबरजस्ती बिहे गरिदिएछन्। यति वास्तविकता सुनाउन नपाउँदै साजन अकमक्केर बोल्नै सकेनन्। मानव उनको गलामा कुनै अवरोध खडा भएको छ। अनायासै नयनमा भरिएको आँसुको टुक्रा खस्न थाले साजन। एकैछिन वातावरण सुनसानमा बदलियो। सुनसान वातावरणलाई उजागर गर्दै फेरि बाँकी संवादलाई अघि बढाउन थाले साजन। आफूले मन पराएको मान्छे आफ्नो सामिप्यमा जीवनसाथीको रूपमा नपाउँदा बिर्सनै नसकिने खुसीका पलहरू मैले जिन्दगीमा स्मरण गरेको थिएँ। तर आज ठिक त्यसको विपरीत दुःखको पलसँग सामना गर्नु परेको छ। यसरी आफ्नो जन्मदिनी बाबुआमाले आफ्नो सन्तानको भलो चिताउनु पर्नेमा उल्टै अपमानपूर्वक घृणाको प्रहारले दुःखको दलदलीमा सरितालाई फसाउन चाहन्थे। वास्तवमा उनका ती बाबुआमा नभएर पापी राक्षसहरू मात्र थिए। यसरी ती निर्दयी राक्षसहरूले अधबैँसो अनौठो प्राणीसँग सरितालाई जिम्मा लगाइदिएछन्। त्यो प्राणीले बिचरालाई जबरजस्ती लछार्दै पछार्दै घरमा पुर्याएछ। बिचरा बाघको खोरमा पर्न सफल भएको स्याल उम्किन कसरी सक्थ्यो र? त्यो अनौठो प्राणीको अगाडि बिचरीको केही जोड चलेन। कुहिएको मुखबाट तितो शब्द उकल्दै बिचरीलाई भक्कु पिटेछ। मलाई नपिट्नुस् भन्दा पनि त्यो रक्सीको निक्साले मातेको प्राणीले पिट्न छोडेनछ। उसको पिटाइ सहन कठिन भयो। सरिताले पनि आफ्नो रिसलाई थाम्न नसकेर प्रतिकार गरेछिन्। एकैछिनको दुवैजनाको भीषण लडाइँ पश्चात एक जवानको निरन्तर शारीरिक प्रहारको अगाडि एउटा अबोध नारीको के नै जोड चल्थ्यो र उनको चिच्चाहटको आवाज पनि त्यही बाघको खोरमा मात्र ठोकिन पुग्थ्यो। भित्ताहरू सबै भइरहेको थिए। उनी बाघको पन्जाबाट उम्कन हार गुहार मागिरहेको थिइन्। बिचारीको मर्मस्पर्शी आवाज त्यही प्राणीको खोरमा सीमित रहन पुग्यो। त्यो मर्मस्पर्शी आवाजलाई दबाउन त्यो अनौठो प्राणीले सरिताको मुखमा कपडा हातिदियो र निरन्तर हातका मुखका नारीको संवेदनशील छातीमा बजारेपछि बिचारीको भौतिक शरीरले थाम्न गाह्रो भयो। जीवन र मृत्युको दोसाँधमा मृत्युसँग अन्तिम सम्झौता गरेर बिचारीले सदाका लागि पखेरु प्राण त्याग गरेछ। यसरी त्यो अपराधीले निर्मम प्राणबाट सरिताको हत्या गरिसकेपछि त्यो अपराधी हत्याको माहौलबाट बच्न राति नै गाउँ छोडेर फरार भएछ। वास्तवमा सरिताको हत्या तिनै निर्दयी बाबुआमाको कारणले भएको थियो। आफ्नो छोरीको चोखो प्रेममा आगो लगाई भौतिक शरीर समेत भस्म खरानी पारिदिने प्रमुख योजनाकार ती राक्षसी निर्दयीको कोखमा जन्म लिनु साँच्चै सरिताको लागि अभिशाप थियो। आफ्नो सन्तानको खुसीको लागि बाबुआमाले कति त्याग र तपस्या गरेका हुन्छन्, तर आज उल्टै आफ्नो छोरीको खुसी हेर्नु त कता हो कता परिणामको उल्टो रूपले मृत्युको मुखमा पुर्याएर आफ्नो छोरीको जीवन नै जलाइदिने ती राक्षसी निर्दयी बाबुआमा थिएनन्। सरिताको लागि त केवल दुश्मन मात्र थिए। सरिताले दुश्मनको कोखमा जन्म लिनु ठुलो भूल थियो। वास्तवमा आफ्नो सन्तानलाई जन्म दिएर आफ्नै सन्तानलाई तडपाई मार्नु कति विडम्बना छ, कल्पना गर्न पनि सकिन्न। सरिताको हत्यारा फरार भएपछि निर्दोष व्यक्तिलाई नै हत्यारा साबित गराउन ती निर्दयी पशुजन्य अपराधीहरू प्रहरी चौकीतिर गएछन् र आफू हत्याको अभियोगबाट बच्नको लागि झुटो पुलिस रिपोर्ट बनाएर झुटो अभियोग दर्ता गराएछन्। यतातिर म आफ्नो प्राणभन्दा प्यारीको मृत्युको खबरले धरती आकाश एकैसाथ बासिएर पृथ्वीमा विशाल भूकम्प गइरहेको भान भएको थियो। आफ्नो प्यारो मान्छे मृत्यु शैय्यामा जलिरहेको तितो खबरले बाँच्नुको कुनै अर्थ थिएन। आफ्नो एकमात्र जीवन जिउने आधार खोसिएर यमराजको कार्यालयमा शरण पर्नुपर्ने अवस्थामा पुग्दा साँच्चै म पनि भित्रभित्र जलिरहेको थिएँ, भाव-विवल बनिरहेको थिएँ। यो मानवता विरोधी निस्सार समाजमा अर्थहीन जिन्दगी लिएर बाँच्नुभन्दा मृत्युलाई नै प्यारो ठानेर शरीरमा मट्टीतेल खनाएर मर्ने प्रयास गरिरहेको थिएँ।
जल्ने प्रयास गरिरहेको थिएँ, तर यति सजिलै मर्न पनि कहाँ सकिँदो रहेछ र। गाउँलेहरूले हतार हतार शरीरमा बलिरहेको आगोमा मुसलधारे पानी खनाएर मलाई बचाउन सफल भए। बाहिरी शरीरमा बलेको आगो त गाउँलेहरूले निभाउन सफल भए, तर मेरो मनभित्र बलेको आगो, मेरो आत्मामा बलेको आगो कसले निभाउन सक्थ्यो र। म भित्र दन्किरहेको आगोलाई सम्हाल्न नसकी म बेहोस भएर ढलेछु। त्यही बेहोसी अवस्थामा गाउँलेहरूले मलाई नजिकैको स्वास्थ्य संस्था पुर्याएछन्। मेरो स्वास्थ्य परिचय पश्चात डाक्टरको भनाइअनुसार मानसिक सन्तुलन ठिक नभएकोले मैले मानसिक अस्पतालमा भर्ना हुनुपर्ने अवस्था आयो। मलाई मानसिक अस्पताल लगे मात्र ठिक हुने कुरा डाक्टरले बताएछन्। त्यसपछि म केही समय मानसिक अस्पतालमा भर्ना भइसकेपछि मेरो मनस्थितिमा क्रमिक रूपमा सुधार आउन थालेछ। यसै क्रममा प्रहरीले मलाई पक्राउ गर्यो। हत्याको प्रमाण बिना नै प्रहरीले पक्राउ गर्दा मैले निडर भएर भने, मेरो यसमा कुनै कसुर छैन, म निर्दोष छु। साले हत्यारा आफ्नो श्रीमतीको हत्या गरेर अझै निर्दोष छ भन्छस् भन्दै मलाई मुखबाट तितो शब्द उखलेर पिट्न थाले। जतिसुकै पिटे पनि मैले आफ्नो सत्यतालाई कहिले मर्न दिइनँ। असत्यलाई अँगालिरहेका ती प्रहरीले मलाई हत्कडी लगाएर मलाई घिच्याउँदै जेल पुर्याए। जेलभित्रको तितो अनुभवलाई अङ्गीकार गरेर दिन बिताउनु पर्दाको पीडा अँगाल्नु परेको छ। साँच्चै आज उनीसँगका पलहरू इतिहासको पानामा रक्त रङ्गीन भनेर आइदिन्छ। हाम्रो दाम्पत्य जीवनको स्मृतिको जस्केलामा लोककथा भनेर आइरहने खुसीको पलहरू आज विडम्बनाको इतिहास बन्न पुग्यो। उनका ती अभिव्यक्तिलाई म अनि दार्शनिक विचारधारालाई आत्मसात गर्न किन भगवानले आज वञ्चित गराइदिएको छ। हामीले हाम्रो दीर्घकालीन जीवनको लागि पवित्र मन्दिरको परिसरमा मागेका भिक्षा पुजारी बाको आशीर्वादले मेरो जीवन किन यस्तो भयानक रूप लियो। सुख र दुःखमा साथ दिने निर्मित साथी भएर मृत्युतिर धकेलिरहेको निरन्तर यात्रामा चाहिँ किन म उनको लागि साथी बन्न सकिनँ। उनी मृत्युशय्यामा जलिरहँदा म पनि उनीसँगै मृत्युशय्यामा किन जल्न सकिनँ। तिमी आज मरेर इतिहासको पानामा बाँचिरहेका छौ अनि मेरो हृदयको कुनामा गुलाबी ओठमा मिठो मुस्कान लिएर हाँसिरहेका छौ, तर म तिम्रो वियोगमा टुक्रिएको आँसुमा परेर जलिरहेको छु। सरिता भन्दै साजन आफ्नो मुहार आँसुले भिजाएर प्रभातलाई अँगालो हाल्दै रुन थाले। जेल घरभित्र एक किसिमको तनाव नै उत्पन्न भयो। साजनको दुखान्त वास्तविकताले सारा बन्दीहरूको आँखा ओसिला भए। प्रभातले पनि आफ्नो आँसु नझारिरहन सकेनन्। उनीहरू दुवै एकछिन निशब्द भए, मानौ उनीहरू बिचमा साजनको वास्तविकताले सुकाकुल बनाएको छ। एकैछिनको मौनता पश्चात प्रभातले मनमनै सोच्न थाले। प्रभातलाई पनि छातीभित्र रहेको गुम्सेर बसेको तितो अनुभवलाई उखलेर मनको बोझ हटाइदिउँ जस्तो लाग्यो। त्यत्तिकैमा सन्नाट वातावरणलाई तोड्दै साजन बोल्न थाले। प्रभातजी भन्नुहोस्, तपाईँको पनि वास्तविकता जे जति छ भन्नुहोस्। त्यति बोलेपछि प्रभातलाई पनि साजनले कुरा सुरु गर्ने वातावरण मिलाइदिए जस्तो लाग्यो र प्रभात निकै गम्भीरताका साथ आफ्नो संवादलाई अघि बढाउन थाले।